ल अस्तिको कन्टिन्यू गर्छौँ है हामी। यो आउट अफ फोकस भयो यस्तो बेला बेलामा, त्यस्तो भएको केसमा मलाई इन्फर्म गर ल। हाम्रो बिम थियो है, सिम्पली सपोर्टेड बिममा हामीले एउटा कुनै पोइन्ट यसरी ए डिस्टेन्समा एउटा लोड थियो है लेफ्ट ह्यान्डबाट, बी डिस्टेन्समा राइट ह्यान्डबाट चाहिँ यहाँ लोड थियो हाम्रो होइन। अनि यो लोडिङ सिस्टमको हामीले डिफ्लेक्सन निकालेको थियौँ अस्तिको पालि। अब यसको हामीले के निकाल्नु पर्ने छ, म्याक्सिमम के हो भन्नु त, म्याक्सिमम डिफ्लेक्सन निकाल्नु छ है। म्याक्सिमम डिफ्लेक्सनको पोइन्टमा के हुन्छ भने मैले सिम्पली सपोर्टेड बिममा याद छ, सिम्पली सपोर्टेड बिममा जहिले पनि म्याक्सिमम पोइन्ट अफ डिफ्लेक्सनमा म्याक्सिमम डिफ्लेक्सन जहाँनिर अकर हुन्छ, चाहे सिमेट्रिक लोडिङ होस् चाहे अनसिमेट्रिक लोडिङ होस्। ल सपोज यसरी म्याक्सिमम डिफ्लेक्सन अकर होला, लोडकै मुनि हुन्छ भन्ने ग्यारेन्टी हुन्न है म्याक्सिमम डिफ्लेक्सन। अरू नै कुनै पोइन्टमा अकर हुन्छ, हुनसक्छ जे पनि हुनसक्छ जुन हामीलाई थाहा छैन। त्यो पोइन्टमा चाहिँ स्लोप के हुन्छ, 0 हुन्छ है। त्यही भएर अब हिजोको दिनबाट कन्टिन्यू गरौँ। टु फाइन्ड द पोजिसन वेयर maximum deflection occurs, के गर्नु पर्यो, कहाँनिर पर्छ भनेर थाहा छैन। हाम्रो सेक्सन कति छ, ए सी र बी छ है, सी बी। लेट अस अस्युम दैट मैक्सिमम डिफ्लेक्सन अकर्स एट इन बिट्विन एसी है। एक्चुअलमा हुन पनि त्यही नै हुन्छ। न्युमेरिकलमा चाहिँ तिमीहरूलाई म्याक्सिमम डिफ्लेक्सन कहाँनिर अकर गर्छ थाहा हुँदैन भने पहिला सुरु कुनै एउटा लोकेसन कुनै एउटा स्थानमा मान्ने अनि चेक गर्ने, एक्सको भ्यालु त्यो स्प्यानभित्रकै रेन्जमा आयो भने ओके, होइन भने नट ओके। यो कन्डिसनमा एसी भित्र पर्छ, किनभने यहाँनिर हामीलाई भ्यालुको टर्म्समा थाहा छैन नि त। त्यही भएर मैले यहाँ के गर्छु, अज्युम गर्छु वी कन्सिडर द म्याक्सिमम, गाइस जहाँ बुझिँदैन सोध है, द म्याक्सिमम डिफ्लेक्सन occurs in between AC। हुने नै यही हो है। त्यो हुन्छ भनेदेखि के थाहा छ हामीलाई, EI y डैश भनेको dy by dx हो, इज इक्वल टु 0 हुने भयो त्यो रेन्जको लागि। त्यो रेन्जको लागि इक्वेसनको कति पार्ट राख्नु पर्यो, WBx²/2 प्लस WB² माइनस L² मात्र राख्नु पर्यो एसी को लागि। एसी रिजनको लागि त्यहाँभन्दा उतापट्टिको कन्सिडर गर्नु भएन। 6L इज इक्वल टु 0। अब यसलाई सल्भ गर, यहाँबाट एक्स को भ्यालु जुन निस्किन्छ त्यो भ्यालुमा नै के हुने रहेछ, म्याक्सिमम डिफ्लेक्सन अकर हुने रहेछ। और के हुने भयो, WBx²/2 इज इक्वल टु माइनस WB² माइनस L² अपन 6L है। WB काट्यो, त्यसपछि 2 3 र 6, एक्स इज इक्वल टु कति हुने रहेछ, अब L² माइनस B² लेखेँ मैले नेगेटिभलाई न्युट्रलाइज गर्न, अपन L। यो हुने भयो, ए L पनि काट्यो कि क्या हो, L काट्ने केही छैन हामीसँग, 2L हो है। ल L पनि काट्यो, बाँकी रह्यो 3, which implies x is equal to के रहेछ, रूट अन्डर x² हो यो, x is equal to रूट अन्डर L² माइनस B²/3। यहाँनिर चाहिँ के हुने रहेछ, म्याक्सिमम डिफ्लेक्सन अकर हुने रहेछ। लेख है, सुई लेख। अब त्यही भएर म्याक्सिमम डिफ्लेक्सन कति हुने भयो त, टक्क एक्स को भ्यालु हाल्दियो, ए र सी को स्प्यानको लागि मात्र डिफ्लेक्सन इक्वेसन लेख, अनि त्यो डिफ्लेक्सन इक्वेसनमा एक्स को भ्यालु हाल्दियो, एन्सर आयो है। के भनेले मैले गाइस राम्रोसँग बुझ है, एक्जाममा क्वेसन्सहरु आयो भने डु इट बाइ मेकलिस मेथड, डोन्ट ट्राई इट विथ अदर मेथड। डबल इन्टिग्रेसन मेथड एकदम लामो हुन्छ, म अहिले देखाउँछु है। पछि EI y max इज इक्वल टु के हुने रहेछ, अब WB/6L है। एक्स को ठाउँमा के हाल्नु पर्यो, L² माइनस B²/3। अब x पावर 3/2 हुने भयो, x³ थियो, यो भनेको 1/2 हो, 3/2 भयो। त्यसै गरी माइनस
WB divided by पहिलाको इक्वेसन 6L है L square minus B square यहाँ छ हाम्रो L square minus B square by 3 को पावर 1/2 यसलाई सल्भ गरौँ y max आउँछ है minus WB by 6L कमन लिएँ मैले त्यो लिइसकेपछि के हुने भयो L square minus B square को पावर 3/2 पनि कमन लिएँ यहाँ पनि 3/2 जति जति नै छ झन्डै मेरो आउँछ 1/√3 minus 1/3 को पावर 1/2 कसरी यो र यो टर्म के हो 1/2 plus 1 3/2 यो कमन आयो यो टर्म पनि कमन आयो यसको 3 को पावर √3 आयो यसको 3 को पावर 3/2 है यो 3/2 यहाँबाट आएको 3/2 यहाँ छ यहाँबाट आएको √3 यहाँनिर छ है बुझिन्छ नि 3/2 हो यो ल अब यसलाई सल्भ गरौँ minus WB by 6L L square minus B square को पावर 3/2 यसलाई सल्भ गर्दाखेरि आउँछ 2√3 divided by 9 आयो है सो काटकुट मारौँ टक्क एन्सर आउँछ is equal to minus WB L square minus B square to power 3/2 divided by 9√3 आयो है 2 3 जा 6 3 भनेको √3 into √3 यो र यो काट्यो √3 9√3 ल यति आउने रहेछ y max यसको अनि यहाँनिर के लेख्नु पर्यो यहाँ l पनि छ अनि यहाँ ei पनि छ यो भनेको y max रहेछ भनिसकेपछि अनसिमेट्रिक लोडिङ जम्मा एउटा मात्रै लोड छ भने त्यो कन्डिसनमा कस्तो आउने रहेछ अरे यस्तो खाले आउने रहेछ इक्वेसन सजिलो छ यो गाह्रो छैन बुझिरहेछ सबैजनाले अहिलेसम्म गराएको बुझिरहेछ कि छैन छ कि छैन के बुझाएको छैन भने सोधौँ होपफुली बुझायो होला है अब हामी एक दुईवटा क्वेसन्सहरु हेर्छौँ है जुन क्वेसनै थियो तर अब न्युमेरिक टर्म्समा हेर्छौँ क्वेसन नम्बर 11 कहिलेका मात्र सोधेको छ यो च्याप्टरबाट क्वेसन यो च्याप्टरको यो पार्टबाट क्वेसन तर जान्न एकदम जरुरी छ बिकज दिस लेज द फाउन्डेसन फर थ्योरी अफ स्ट्रक्चर्स है Question number 11 लेखा अब a beam of span 8 meter is simply supported at the ends A and B and is loaded as shown if E is equal to 200 into 10 to the power 6 kilonewton per meter square and अहिले पनि मैले सिम्पली सपोर्टेड गराएँ है पहिला सिम्पली सपोर्टेड सकाउने अनि त्यसपछि बल्ल क्यान्टिलिभर हेर्ने यो लास्ट क्वेसन हो सिम्पली सपोर्टेडको लागि सबै कन्सेप्ट एउटै हो into 10 to the power minus 6 meter को पावर 4 determine एक नंबरमा deflection at mid span अर्कोमा भनेको छ maximum deflection यो पनि सकिन्छ होला अब अर्को के भनेको छ स्लोप एट एन्ड ए सिमेट्रिक हो भने मात्र ए र बी तिर इक्वल स्लोप हुन्छ है अनसिमेट्रिक हो भने हुँदैन जस्तै कि यो अनसिमेट्रिक स्लोप देखाइरहेछ यो के अरे न्यूट्रल एक्सिसको कर्व डायग्रामलाई के भन्छ न्यूट्रल एक्सिसले फर्म गर्ने कर्वलाई के भन्छ भन त मलाई
इलास्टिक कप हैन तिमीहरु सुनि त राछ नि है अनसिमेट्रिक लोडिङ कन्डिसन छ भने ए र बी मा आउने स्लोप फरक हुन्छ सिमेट्रिक लोडिङ कन्डिसनमा मात्र सेम हुन्छ ल यो खोज भनेको छ अनि हाम्रो क्वेशनमा बीम कस्तो खाले छ भन्दा गिवन बीम चाहिँ यो हो अब यहाँ म एकदम इम्पोर्टेन्ट कुरा भन्दैछु है यो बारेमा पहिले यति लेख्न सकौँ सी देखिबाट डी सम्म यहाँदेखिबाट यहाँसम्म 4 मिटर यति 2 मिटर यति 2 मिटर यस्तो छ 10 किलोन्युटन पर मिटर छ यसको नि यो ए भयो यो बी भयो अब यो गर्दाखेरि जहिले पनि मैले यो मेथडको सबसे फर्स्ट स्टेप के हुन्छ भनेको थिएँ सबसे फर्स्ट स्टेप के हो अब तिमीले भन्दैनौ म भनिदिन्छु रियाक्सन क्याल्कुलेसन सबसे फर्स्ट स्टेप क्यान्टिलिभर हो भने नगरे हुन्छ होला युजुअली तर क्यान्टिलिभर होइन भने रियाक्सन क्याल्कुलेट गर्नुपर्ने हुन्छ ए र बी मा आउने रियाक्सन क्याल्कुलेट गर्नुपर्ने फर्स्ट स्टेप सेकेन्ड स्टेप के हो सेकेन्ड स्टेप भनेको कुनै एउटा सेक्सन लिने कस्तो सेक्सन लिनु पर्यो भन्दाखेरि तिमी लेफ्टबाट राइटतिर हेर्दा छौ भने राइट मोस्ट अब जस्तै कि बी मा पुग्नुभन्दा अगाडिपट्टि अलि अगाडिपट्टि नै सबै फोर्सेसहरूलाई इन्क्लुड गर्ने खाले एउटा सेक्सन लिनु पर्यो बी बाट यतिर हेर्दा छौ भने सेम इम्प्लाइज है त्यो भयो हैन तर त्यसरी त्यो सेक्सन लिँदाखेरि के विचार गर्नुपर्छ भन्दाखेरि यो जुन लोडिङ हुन्छ नि एउटा कुनै पोइन्टबाट सुरु भएको लोडिङ छ युडिएल युभिएलहरु युजुअली हैन यस्तो लोडिङहरु चाहिँ कन्टिन्युअस हुनुपर्छ एन्ड सम्म कन्टिन्युअस हुनुपर्छ सुनिराछ भेरी इम्पोर्टेन्ट पोइन्ट तिमी ए देखिबाट बी तिर हेर्दै छौ मोमेन्ट ए देखिबाट बी तिर क्याल्कुलेट गर्दै छौ है यसको लागि मोमेन्ट क्याल्कुलेट गर्नुपर्छ नि त त्यो पोइन्टमा के इन्स्योर गर्नुपर्छ भन्दाखेरि कन्टिन्युटी इन्स्योर गर्नुपर्छ यहाँ हेर्दा यो त यो युडिएल त सी बाट सुरु भएर डी मा एन्ड भछ नि हैन यस्तोको लागि हामीले मेकलिज मेथड युज गर्न मिल्दैन थोरै मोडिफिकेसन गर्नुपर्ने हुन्छ कस्तो मोडिफिकेसन गर्नुपर्ने हुन्छ यो लोडलाई यसरी कन्टिन्यू गर्नुपर्छ बी सम्म यो लोडलाई कन्टिन्यू गर्नको लागि यसको अपोजिटमा पनि लोड लाउनु पर्ने हुन्छ सो कन्टिन्युटी इन्स्योर गर्नुपर्छ क्या जुन पोइन्टबाट लोडिङ युडिएल युभिएल थियो भने पनि त्यही हो है युभिएल यति सेक्सनमा मात्र थियो भने पनि युभिएललाई नै यसरी कन्टिन्यू गर्नुपर्ने हुन्छ अनि मुनि यही बराबरको नेगेटिभ फोर्स लगाइदिने बुझिरहेछ यो बुझिरहेछ कि छैन नबुझे भए एलेक्समा बुझिन्छ है अब ल सोध अहिले सोध म अहिले भनिदिन्छु एक्जाममा यस्तो सोध्यो भने गर्न सक्नु पर्यो अहिलेको लागि यो केही पनि छैन अहिलेको लागि फर्स्ट स्टेप गरौँ त्यो भनेको रियाक्सन क्याल्कुलेसन सल्युसन स्टेप 1 के हो रे स्टेप 1 भनेको क्याल्कुलेसन अफ सपोर्ट रियाक्सन सकिन्छ यो समेसन मोमेन्ट अबाउट ए इज इक्वल टु 0 गरौँ यहाँनिर यहाँ आर ए वाई यहाँ आर ए एक्स विच इज इक्वल टु 0 यहाँनिर आर बी वाई ल समेसन मोमेन्ट अबाउट पोइन्ट ए इक्वल 0 गरौँ अर हैन अब आर बी वाई नै भनौँ अथवा आर बी मात्रै भन्यो इन्टु 8 माइनस कुनलाई पोजिटिभ ल्याएर चाहिँ मैले यस्तोलाई पोजिटिभ ल्याएर छु है माइनस 10 इन्टु 2 इन्टु डिस्टेन्स भनेको 2 प्लस 1 हुने भयो इज इक्वल टु 0 विच इम्प्लाइज आरबी वाई इज इक्वल टु क्याल्कुलेट गरौँ यो 7.5 किलोन्युटन आयो मेरो त्यसै गरी समेसन एफ वाई इज इक्वल टु 0 अपवर्ड पोजिटिभ गर or RAY plus RBY minus 10 into 2 is equal to 0 which implies RAY is equal to 20 minus 7.5 किलोन्युटन ल है 12 भयो के देखिरहेछ त्यहाँ 12.5 किलोन्युटन फर्स्ट स्टेप has been completed now what you gotta do is take any section in such a way that सबै खाले फोर्सेसहरु चाहिँ इन्क्लुड हुनु पर्यो ए दिगबाट बी तिर हेर्दै छु भने मैले सेक्सन कहाँनिर लिनु पर्यो सबै फोर्सेसहरु चाहिँ इन्क्लुड हुने गरी कुनै यतातिर लिनु पर्ला
तर त्योभन्दा अगाडि यो पार्टलाई मोडिफाई गर्नुपर्छ है, याद छ नि? कसरी मोडिफाई गर्ने अरे? कन्टिन्युटी अफ युनिफर्मली डिस्ट्रिब्युटेड लोड अथवा युनिफर्मली भ्यारिङ लोड सुड बी इन्स्योर्ड while calculating slopes and deflection by this method है। त्यही भएर अब स्टेप 2 मा के गर्छु अरे? स्टेप 2 मा कन्टिन्युटी अफ लोड इन्स्योर गर्छु। पोइन्ट लोड हो भने त पुरै सिद्धियो। पोइन्ट लोडमा त हामीलाई किन कन्टिन्युटी चाहियो? इट्स अलरेडी अ पोइन्ट। नभए चाहिँ त्यति चाहिँ हुनु पर्यो है। अब लेख, इन अर्डर टु राइट जेनरल एउटा इक्वेसन लेखा हो नि, त्यही भएर जेनरल एक्सप्रेसन भने मैले जेनरल एक्सप्रेसन फर बेन्डिङ मोमेन्ट बीएम हैन, एज पर मैकॉलिस मेथड मैकॉलिस मेथड अनुसार बेन्डिङ मोमेन्टको जेनरल एक्सप्रेसन लेख्नलाई के हुनुपर्छ अरे? This is very important point, right? The continuity of distributed load should be maintained. Guys, अहिले ध्यान दिनु है प्लिज। यो च्याप्टर रिभाइज गर्नु मलाई एकदमै टिडियस हुनेवालामा छ। मजाले आफै हेर, मजाले हेर, युट्युबको भिडियो हेर, के गर्ने हो गर, तर बुझाएको बेलामा बुझ है। बीचमा भ्याट्ट एकैचोटि बुझाउनु एकदमै गाह्रो हुन्छ क्या। एज शोन बिलो। सी देखिबाट डी सम्म थियो हाम्रो लोड हैन। म के गर्दैछु अरे? सी देखिबाट म अब लेफ्ट टु राइट हेर्दैछु नि त, लेफ्ट देखिबाट राइटतिर हेर्दैछु, राइट देखिबाट लेफ्टतिर हेरेर यतातिर एक्सटेन्ड गर्दै है मैले। याद गरेर राख किन यो भन्दैछु भने अहिले म यो पनि बताउँछु। डी देखिबाट तिमीले थपेको लोड यति हो है, थपेको लोड हो यो। डार्क अलिकति डार्क तरिकाले देख्नु भनेपछि ठ्याक्कै उल्टो लोड पनि थप्नु पर्ने हुन्छ तिमीले। अब यसरी यो सबैको इन्टेन्सिटी कति भयो? 10 किलोन्युटन पर मिटर हुने भयो। यसको इन्टेन्सिटी पनि 10 किलोन्युटन पर मिटरै हुनु पर्यो हैन त? बुझिरहेछ नि यो? अब बल्ल कुनै एउटा सेक्सनमा मतलब हुन्छ नि यो आरबीवाई ठ्याक्कै बीकै पोइन्टमा आउने फोर्स बाहेक अरू कुराहरू चाहिँ इन्क्लुड हुने गरी के गर्नु पर्यो? सेक्सन लिनु पर्यो। यहाँ लिएँ मैले ल यस्तो खाले। अब मैले यो सेक्सनलाई भन्छु आई अथवा एक्स एक्स जे भने नि भयो। पहिला म यति सेक्सन लिन्छु अनि एउटा कुरा बताइदिन्छु ल। युभिएल थियो भने चाहिँ कसरी गर्थ्यो? अनि यो सेक्सन जानु लिन्छ त्यहाँबाट एउटा एन्ड देखिबाटको डिस्टेन्स चाहिँ एक्स हो। यो पनि थाहा छ हामीलाई है, मैकॉलिस मेथड गर्दाखेरि। यो र यो बिचको डिस्टेन्स 2 मिटर अनि यहाँ र यहाँदेखि बिचको डिस्टेन्स पनि 2 मिटर अनि यो टोटल चाहिँ 4 मिटर हो। यहाँसम्म कति हुन्छ? कति हुन्छ यहाँसम्म? यति डिस्टेन्स भनेको कति हुने भयो त? x - 4 हुने भयो नि त हैन त? यति डिस्टेन्स भनेको x - 4 हुने भयो। यो त युडिएल थियो, तिमीहरु जति इन्टेन्सिटी राखेको त्यति नै इन्टेन्सिटी मुनिपट्टि लगाइदिनु मिल्यो। युभिएल भन्नुभयो के गर्थ्यौ? ल भन मलाई। हेर यहाँ कहाँदेखिबाट सुरु भयो अरे भन्दा ल ए नैबाट सुरु भयो अरे बी तिर गछ अरे। यस्तो खाले युभिएल छ अरे। यो चाहिँ 16 किलोन्युटन पर मिटर छ अरे। यहाँ यो 0 देखिबाट 16 है। यसको कति छ अरे? यो हाइट 16 किलोन्युटन पर मिटर छ अरे। यो 2 मिटरमा छ अरे। तिमी अब ए देखिबाट बी तिर क्याल्कुलेट गर्दैछौ गाइस। यो साइडमा लेख भन्नु लेखे नि केही हुँदैन है। तिमीले अब मैकॉलिस मेथड लगाएर मोमेन्टको एक्सप्रेसन लेख्नु पर्यो भने के गर्छौ? यसलाई एक्सटेन्ड गर्नु पर्यो नि हैन? यहाँसम्म एक्सटेन्ड गर्नु पर्यो नि। 16 किलोन्युटन पर मिटरको हाइट देखिबाट यहाँसम्म एक्सटेन्ड गर्नु पर्यो। यो 8 मिटर टोटल छ अरे। यसको लेन्थ टोटल 8 मिटर छ अरे। कहाँ देखाउँ म? यहाँ माथि देखाउँछु। यसको टोटल लेन्थ 8 मिटर छ भने 2 मिटरमा हाइट 16 किलोन्युटन पर मिटर छ भने 8 मिटरमा हाइट कति हुन्छ? h/8 =
16/2 x is equal to 16 into 8/2 is equal to 16 into 4 is equal to 64 हुने रहेछ। I 64 भयो। तिमीले यो थपेको पार्ट हो है यो। सबैजनाले सुन्नु है। यहाँदेखिबाट यहाँसम्म त थपेको पार्ट हो यो भनेपछि यति त थप्नुपर्छ तिमीले अब। कति रे 16 मिटर हाइटदेखिबाट 16 किलोमिटर पर मिटर 64 किलोमिटर पर मिटर हाइटमा मुनि पनि थप्नुपर्छ यसरी। भनेपछि यसको हाइट 16 किलोन्युटन पर मिटर यसको हाइट 64 किलोन्युटन पर मिटर हैन त। अब यसलाई त एज अ होल एउटा कन्सिडर गरेर तिमीले क्याल्कुलेट गर्न मिल्छ ल। यहाँनिरको सेक्सन लियो रे ल। अब यो सेक्सन लियो तिमीले एक्स एक्स भन्ने यो सेक्सन लियो भने तिमीले अब मोमेन्ट एट एक्स एक्स कसरी निकाल्न सकिन्छ त अब भन्दाखेरि यसको लागि त ट्रायंगल हेर्न पाइयो हैन। दिस इज नट अ ट्रायंगल दिस इज अ ट्रापेजोइड। ट्रापेजोइडको एरियाहरु त्यो आउँदैन भने के गर्ने टक्कै यसलाई अब यो ट्रापेजोइडलाई केमा कन्भर्ट गर्न मिल्यो कम्बिनेसन अफ यूडीएल एन्ड यूवीएल है। के अरे this is a trapezoid you can convert this trapezoidal loading system into a UDL and UVL कसरी यो 16 किलोन्युटन पर मिटर को UDL लाग्यो यसमा हैन। अनि त्यहीँनिर साथसाथै 0 देखिबाट यो यति हाइट कति बाँकी रह्यो 64 - 16 बुझिरा छैन बुझा छैन भने बरु म अहिले भन्दिन्छु फेरि भन्दिन्छु है। तर 64 - 16 किलोन्युटन पर मिटर सम्मको अर्को एउटा के लागिरहेछ UVL लागिरहेछ क्या। एउटा यूवीएल लाग्यो अर्को यूडीएल लाग्यो। यहाँनिर हेर्दाखेरि 16 किलोन्युटन पर मिटरको यूडीएल लागिरहेछ जसले चाहिँ माथितिर रियाक्सन दिन्छ। अब यसले तलतिर दिन्थ्यो। यसको लागि चाहिँ यूवीएल को लागि के हुने भयो 0 देखिबाट हाइट चाहिँ 64 - 16 भएको वाला यूवीएल लाग्ने भयो है। गाइस बुझ्यो कि बुझेन बुझेन अहिले त यो कन्डिसनमा यूडीएल भयो। अब यसलाई यसरी रिप्रेजेन्ट गर्न गयो यसरी रिप्रेजेन्ट गर्न गयो यूडीएललाई दुईटै तरिकाले रिप्रेजेन्ट गर्न मिल्यो है। यो चाहिँ बुझ्यो कि बुझेन बुझ्यो बुझेन म फेरि बुझाउँछु है सुन है। यो बुझ्यो यो सबै अर्को प्रोसेसले गर्न मिल्दैन। अर्को प्रोसेस सबैभन्दा सजिलो यही प्रोसेस हो। अर्को प्रोसेस कुन खोज्छौ मतलब त्यो फर्मुला राखेर नि फर्मुला जेमा पनि फर्मुला सर्टकट खोजेर हुन्छ। छैन त्यो फर्मुला लाउने मेथड छैन। यहाँ फर्मुला भन्ने हुँदैन है। यस्तो कुनै आयो भने क्याल्कुलेट गर्न सक्नुपर्ने हुन्छ। तर यो बुझ्न चाहिँ पर्यो कसरी आएको भनेर प्र्याक्टिस गर्न सजिलो हुन्छ क्या। फर्स्टमा बिगिनिङमा एभ्रिथिङ नयाँ कुराहरू अलिक टाउको दुख्ने नै हुन्छ। म यो फेरि बुझाउँछु नि त है। यो बुझ्यो कि बुझेन यति भागको लागि तिमीले लोड एड गरेको थियौ यूडीएल त्यति नै भागको लागि मुनिबाट यूडीएल लगाइदियौ। मुनिबाट लागेको यूडीएल को रियाक्सन माथितिर आउँछ माथिबाट लागेको मुनितिर आउँछ। यसलाई एज अ होल ट्रिट गर्न पाइयो। यसलाई चाहिँ यहाँ डी देखिबाट सुरु भएको यूडीएल भनेर ट्रिट गर्ने। अब यसको लागि चाहिँ फेरि भन्दिन्छु कुनै फर्मुला कुनै सर्टकट छैन है। यु हेभ टु लर्न फ्यु थिङ्स एन्ड देयर इज नो स्केपिङ। के हो ल है कस्तो छ अरे भन्दाखेरि सपोज यही पोइन्टबाट मेरो 2 मिटरसम्म चाहिँ 16 किलोन्युटन पर मिटर भएको यूडीएल लाग्यो रे। तिमी अब ए देखिबाट बी तिर के हेर्दैछौ मोमेन्ट लिएर मेकलेज मेथड युज गरेर जहाँ पनि डिफ्लेक्सन निकाल्न सक्ने हुँदैछौ है। तिमी जुनसुकै सेक्सनमा डिफ्लेक्सन निकाल्न खोज्दैछौ तिमी जहाँ भने पनि सक्नु पर्यो। त्यसको लागि अब मैले के भनेको थिएँ यु हेभ टु इन्स्योर द कन्टिन्युटी अफ यूडीएल अर यूवीएल। त्यो कन्टिन्युटी मेन्टेन गर्नलाई तिमीले के गर्छौ यहाँदेखिबाट अब कन्टिन्युअसली यही कन्टिन्युअस जसरी गइरहेछ त्यही प्याटर्नमा सुई यसरी कन्टिन्युटी इन्स्योर गर्छौ। तर दिस कन्टिन्युटी कम्स एट अ कस्ट। फ्रीमा ल्याएर केही पनि यसरी हाल्न पाइँदैन। यसलाई भरपाई गर्नलाई मुनिपट्टि जति एड गरेको यति भाग एड गरेको हो नि यो ट्रापेजोइड बराबर त्यति नै भाग ल्याएर हालिदिन्छौ। त्यति भाग ल्याएर हालिदिन्छौ। अब माथि पार्टको लागि त सक्यो। माथि पार्टको लागि त तिमीलाई सजिलो भयो। तिमीले जहाँ पनि मोमेन्ट निकाल्नु पर्यो जस्तै कि यहाँनिर यो एक्स डिस्टेन्समा मोमेन्ट निकाल्नु पर्यो भने डाइरेक्टली के गर्न सक्छौ यो ट्रायंगलको लागि दिन सक्छौ। यो एक्स डिस्टेन्समा छ हैन एक्स डिस्टेन्समा छ भने कसरी लिन पायो यो हाइट निकाल्नु पर्यो हैन इन टर्म्स अफ एक्स
भनेपछि 16 डिवाइड बाई यो 16 चाहिँ 2 मिटरमा थियो इज इक्वल टु h डिवाइड बाई x h इज इक्वल टु 16 बाई 2 भनेपछि 8x हुने रहेछ 8 को टर्म्स भ्यारी गर्दै जाने रहेछ त्यही भएर यो 8 इन्टु यो टोटल कति भयो 8 छ नि त टोटल 8 मिटरको छ यो 8 इन्टु 8 64 टोटल लेन्थ यहाँ चाहिँ 64 भयो यहाँनिर कति हुने रहेछ 8x आउने रहेछ भनिसकेपछि यसको तिमीले मोमेन्ट यो पोइन्टमा निकाल्नु पर्दा x सेक्सनमा निकाल्नु पर्दा कसरी निकाल्छौ 1/2 इन्टु x इन्टु हाइट भनेको 8x इन्टु डिस्टेन्स भनेको यहाँनिर यसरी लाग्ला यहाँबाट 1/3 हो 1/3 इन्टु टोटल डिस्टेन्स x छ यो भनेको माथिको पोर्सनको लागि मोमेन्ट यो आयो सकिन्छ तर मुनिको पोर्सनको लागि मोमेन्ट कसरी लिन्छौ त यो त ट्रापेजोइड छ चाहे यो सेक्सनमा हेर चाहे जुनसुकै सेक्सनमा हेर इट्स अ ट्रापेजोइड मुनिको सेक्सनको ट्रापेजोइडको लागि चाहिँ कसरी सल्भ गर्ने भन्दा यो ट्रापेजोइडलाई के ट्रिट गर्छौ भन्दा एउटा चाहिँ युडिएल ट्रिट गर्यो हेर न दिस इज अ युडिएल है विथ 6 किलोन्युटन पर मिटर इन्टेन्सिटी अनि यति कति बाँकी रह्यो यो 0 भयो यो x डिस्टेन्समा छ है यसको टोटल हाइट 8x भनेपछि यहाँ पनि 8x नै हुन्छ टोटल हाइट भनेपछि यो भनेको 8x - 6 हुने रहेछ क्या भनेपछि त्यो पोइन्टमा मोमेन्ट लिनु पर्यो भने अब एउटा यो युडिएलको कारणले मोमेन्ट लियो यसरी यो नेगेटिभ खाले मोमेन्ट हो हेर न यहाँ यसरी लाग्ने मोमेन्ट नेगेटिभ हो यसरी लाग्ने मोमेन्ट यसको कारणले आउने मुनिपट्टिको युडिएलको कारणले आउने मोमेन्ट पोजिटिभ भयो के हुन्छ 6 इन्टु डिस्टेन्स भनेको कति हुने भयो त भन्दाखेरि x - 2 हुने भयो यति 2 छ यति टोटल डिस्टेन्स x - 2 इन्टु मोमेन्ट भनेको ठ्याक्क x - 2 बाई 2 बाट लिने हो युडिएलको लागि त्यसै गरी युबिएलको लागि पनि पोजिटिभ हुने भयो मुनिपट्टिको युबिएलको लागि कसरी लिन्छौ अब त्यो चाहिँ 1/2 इन्टु बेस भनेको x - 2 इन्टु हाइट भनेको कति छ 8x - 6 इन्टु अब डिस्टेन्स कति हुने भयो ये x - 2 को बाट 1/3 यसरी लिनुपर्छ भनेको क्या मोमेन्ट लिँदाखेरि यस्तो इक्वेसन आउँछ मैले अब जुन मोमेन्टको इक्वेसन लेख्नेवालामा छु नि त्यो इक्वेसन चाहिँ यदि यस्तो खाले क्वेसन भएको भए यो बराबर आउँथ्यो अब बुझ्यो कि बुझेन बुझ्यो सबैले बुझ्यो अनि अब अर्को कुराले नि मोमेन्ट दिन्थ्यो केले भन्दा यहाँनिर भएको रियाक्सनले त्यो चाहिँ मैले यहाँ लेखेको छैन जस्ट बुझिन्छ नि यति पार्टको लागि यहाँ मोमेन्ट लियो यति युडिएलको लागि मोमेन्ट लियो त्यसपछि फेरि यति पार्ट युबिएलको लागि यति युबिएलको लागि फेरि मोमेन्ट लिने साइन कन्भेन्सन आफै अनुसार फलो गर अब यहाँ मेरो पोजिटिभ देखिरहेको छ त्यही भएर मैले पोजिटिभ लिएँ यस्तो खाले क्वेसन पनि गर्न सक्नु पर्यो किन मिटिङ गर्यो ल यहाँ त मैले थप्ने काम गरिसकेँ है अब एट एनी सेक्सन आई फ्रम लेफ्ट एन्ड के हुने भयो लेफ्ट एन्डबाट इक्वेसन mx इज इक्वल टु लेफ्टतिरबाट राइटतिर जाँदैछु भने मैले यो वाला साइन कन्भेन्सन फलो गर्नु पर्यो हैन थाहा छ मलाई यो वाला यस्तो खाले मोमेन्ट पोजिटिभ यहाँनिर आछ मेरो RAY इज इक्वल टु कति आछ हौ RAY 12.5 किलोन्युटन है भनेपछि mx इज इक्वल टु के हुने रहेछ RAY इन्टु x डिस्टेन्स भयो त्यहाँसम्मको लागि x डिस्टेन्स है यो के हो एक भाग हो यो a देखिबाट c सम्म यो लाउन पाइयो यो त बुझिरहेछ नि a देखिबाट c सम्म त्यसपछि अर्को भाग छुट्याइदियो अब c देखिबाट त्यो सेक्सनसम्म परेसम्म चाहिँ के लाउन पाइयो अब यो 10 किलोमिटरले दिने भयो कसरी दिने भयो माथितिर छ यसरी घुमायो उल्टो -10 इन्टु डिस्टेन्स कति भयो यति डिस्टेन्स x सम्मको डिस्टेन्स कति हुने भयो टोटल x छ यो भनेको 2 मिटर छ भनेपछि x - 2 हुने भयो इन्टु x - 2 डिभाइड बाइ 2 यो चाहिँ कहाँदेखिबाट कहाँसम्म लाउनु पाइयो c देखिबाट d सम्म आरामले लाउनु पाइयो यसलाई c देखिबाट d सम्मको सेक्सनमा तिमीलाई अब
सी देखिबाट डी सम्मको सेक्सनमा तिमीलाई अब स्लोप अथवा डिफ्लेक्सन निकाल्नु पर्यो भने कुन कुरालाई इन्क्लुड गर्नुपर्छ? अब यो पार्टलाई नि अनि कन्स्टेन्टलाई नि। यदेखिबाट सी सम्मको लागि तिमीलाई कुनै पनि डिफ्लेक्सन निकाल्नु भने कुन पार्टलाई कन्सिडर गर्नुपर्छ? यति पार्टलाई मात्रै। यो बुझ्नु पर्यो, एकदम क्लियर हुनु पर्यो। युट्युबमा गएर हेर, मैले आजकल युट्युबमा हेर्दाखेरि सबैतिर अलमोस्ट मिस्टेक थियो है। उनीहरूले सिधै एक्सको भ्यालु नेगेटिभ आउँदाखेरि पनि राखिरहेको थियो, त्यो चाहिँ हुँदैन। त्यो मेक कलेज मेथड त्यो मिस्टेक हुन जान्छ है। एन्ड आई हेभ भेरिफिकेसन फर द्याट एज वेल है। ल यो बुझेको छ भने अब डीदेखिबाट त्यो सेक्सनसम्मको लागि कस्तो आउने भयो त? यसले त यो सेक्सनमा यसले कसरी मोमेन्ट दिने भयो? यसको रिजल्टेन्टले यसरी घुमाउने भयो, विच इज पोजिटिभ प्लस 10 इन्टु डिस्टेन्स कति छ? x - 4 x - 4 इन्टु x - 4/2 इज इक्वल टु हुँदैन। यो भनेको मोमेन्टको इक्वेसन भयो हो। यो लेख्नलाई चाहिँ काम लाग्छ भनेको क्या। यो इक्वेसन यतिकै लेख्न पाइँदैन। कन्टिन्युटी अफ युडिएल र युबिएल इन्स्योर नगरिकन यो इक्वेसन लेख्न पाइँदैन। बुझ्यो? यो बुझ्यो नि? के कन्फ्युजन छ भने सोध, एकछिन सोच बरु। मैले त्यही बुझेँ यहाँ पनि त्यो युडिएललाई अर्को तल बनाउन त्यो चाहिँदैन। युडिएललाई तल हजुर युडिएल युबिएल के हो यो कन्फ्युज भयो मतलब। तिमीले कन्टिन्युटी इन्स्योर गर्नुपर्छ क्या। तिमीले कुनै एउटा पोइन्टबाट युडिएल अथवा युबिएल सुरु हुन्छ भने त्यहाँभन्दा उतापट्टि कुनै सेक्सन लिँदैछौ मोमेन्ट लेख्नको लागि भने त्यो पोइन्टबाट अन्तिमसम्म नै युडिएल पुगेको हुनुपर्छ क्या। तिम्रो जस्तो कि सीबाट सुरु भन्छ नि त युडिएल त क्वेसनमा। तिमीले यो नबुझ्या भए म यही बुझाइदिन्छु है। ए सिम्पली सपोर्टेड छ है। सीदेखिबाट सुरु भएको छ तिम्रो, अनि त्यसपछि अब हाम्रो जानुपर्ने बीसम्म हो, तर डीसम्म मात्रै गर्छ क्या युडिएल होइन। हेर त भनेदेखिबाट तिमीले अब मोमेन्ट लिँदाखेरि चाहिँ मेक कलेज मेथडबाट मोमेन्ट लिएर सल्भ गर्दाखेरि जहिले पनि के हुनु पर्यो भन्दाखेरि तिम्रो जहाँबाट युडिएल सुरु भएको छ त्यहाँभन्दा ठ्याक्कै एउटा एन्डसम्म चाहिँ पुग्नै पर्छ क्या। बीदेखिबाट एतिर मोमेन्ट लिँदै थियौ, यतापट्टि सेक्सन काटेर लिँदै थियौ भने तिमीले सीदेखिबाट एसम्म पुऱ्याउनु पर्थ्यो युडिएललाई। तर तिमी एदेखिबाट बीसम्म बीतिर चाहिँ मोमेन्ट के अरे लिँदैछौ नि त कुनै एउटा सेक्सन। त्यही भएर यो सीबाट डीमा रोकिएको युडिएललाई चाहिँ बीसम्मै पुऱ्याइदिनु पर्यो यसरी। बुझ्यौ? यो कुरा त थपेको कुरा हो नि। यो हेर त, यो मैले डबलले देखाएँ है। यो त थपेको कुरा हो। थपेको कुरा फोकटमा राख्न पाइँदैन। त्यसकै ठ्याक्कै अपोजिट खाले इफेक्ट दिने युडिएल लाएको तिमीले यहाँनिर। अब यो युडिएल कन्टिन्युअस छ क्या। डीबाट सुरु भएर बीसम्मै पुगेको छ। यो सीदेखिबाट बीसम्मै पुग्यो एउटा युडिएल, अर्को युडिएल डीदेखिबाट बीसम्मै पुग्यो। हामीलाई केही टाउको दुखाइ भएन। किनभने हाम्रो ओभरअल सिस्टम ब्यालेन्सै छ। यो दुईवटा फोर्सेसको हिसाबले हेर्नु भने त क्यान्सल आउट हुन्छ, मतलबै भएन। मोमेन्टकै हिसाबले हेर्नु भने क्यान्सल आउट हुन्छ। एउटै प्लेनमा लागेको छ, एउटै सेक्सनमा लागेको छ, एउटा मुनिबाट एउटा माथिबाट डाइरेक्टली क्यान्सल आउट हुने फोर्सेसहरू यो दुईवटा। तर राख्नु किन पर्यो? नभए यो नराखिकन मेक कलेज मेथडको मोमेन्ट यसरी लगाएर अनि फर्दर अगाडि बढ्नु मिल्दैन। त्यो बुझ्यौ भाइ? यो बुझ्यौ? यो त बुझ्यो, त्यो बुझ्यो। ल यो बुझ्यौ होइन? अघिको पनि बुझ्यौ होइन? त्यो युडिएल लगाएको युबिएललाई पनि एक्सटेन्ड गर्यो। युबिएल पनि बुझ्यो। अब मोमेन्ट लिऊ, कुनै एउटा सेक्सनमा मोमेन्ट लिऊ। कसरी मोमेन्ट लिने अरे? तिमी जस्तै एदेखिबाट बीतिर हेर्दैछौ नि, अहिले लेफ्टबाट राइटतिर मुभ गर्दैछौ भने एउटा यस्तो सेक्सन लिनु पर्यो त। जस्तै कि तिमीले सीदेखिबाट डीको बिचमा पनि त यसरी सेक्सन लिन मिल्थ्यो नि होइन? यहाँनिर म मोमेन्ट लिन्छु, किन म यहाँ लिने भन्न पनि पाउँछौ तिमीले। तर म तिमीलाई क्लियरली के भनिदिन्छु, अथवा यहाँ लिन्छु रे, ल यहाँ लिन्छु भनेर एउटा लिऊ, तर एन्सर मिल्दैन भनिदिन्छु। किनभने सबै फोर्सेसहरू अब यहाँदेखिबाट सुरु हुने सबै फोर्सेसहरू चाहिँ ओभरअल इन्क्लुड गर्ने गरी आरबीमा आउने त त्यो त कन्सिडरै भएन। त्यो त कहिले नि कन्सिडर हुँदैन युजुअली आरबीबाई। त्योभन्दा उतापट्टि आउने चाहिँ सबै फोर्सेसहरू कन्सिडर हुने गरी चाहिँ तिमीले एक्सको भ्यालु लिनुपर्छ क्या। यसरी एक्स डिस्टेन्स, त्यो डिस्टेन्समा चाहिँ मोमेन्ट दिनुपर्छ। ताकि यो गर्नुको फाइदा के हो भन्दाखेरि तिमीले एउटै इक्वेसनले जुनसुकै स्प्यान एदेखिबाट बीसम्म जहाँ पनि तिमीले के निकाल्न मिल्यो?
स्लोप र डिफ्लेक्सन निकाल्न मिल्यो। तिमीले अब हैन म एदेखिबाट सी सम्मको सेक्सन लिन्छौ भने यति मात्रै पार्ट आउँछ। यसले कहाँको मात्र दिन्छ स्लोप र डिफ्लेक्सन, ए टु सी मात्र दिन्छ। सी देखिबाट डी सम्मको सेक्सन लिन्छौ भने पनि यति इक्वेसन मात्रै आउँछ तिम्रो। यति इक्वेसनले त के दिन्छ तिमीलाई भन्दाखेरि ए देखिबाट डी सम्मको कुनै स्लोप र डिफ्लेक्सनको इक्वेसन दिन्छ। तिम्रो इन्टेन्सन के हो भने एउटा इक्वेसन लेख्ने, बरु कम्पार्टमेन्ट छुट्याइदिने। ए देखिबाट सी सम्म निकाल्नु छ भने यो ल्याउने, सी देखिबाट डी सम्मको बीचमा कतै निकाल्नु छ भने यो आरे बाहिर यो दुटैलाई इन्क्लुड गरेर राख्ने। त्योभन्दा उतापट्टिको इन्क्लुड गर्नु छ भने पनि यही एउटा इक्वेसनले दियोस् भन्ने इन्टेन्सनै मेक कलेजको इन्टेन्सन हो। उसले यस्तै गरे नै यो गर्न मिलोस् भनेर नै के गरेको हो, यो तरिका निकालेको है। अनि त्यो बी पोइन्टमा चाहिँ निकाल भनेपछि सबै गर्नु पर्यो हैन त्यो? बी पोइन्टमा निकाल भन्यो भने सबै हाल्नु पर्यो। एक्स को ठाउँमा के हाल्नु पर्यो, 8 हाल्नु पर्यो हैन। 8 हालिसकेपछि हेर अब तिमीलाई अब अर्को एउटा एकदम इम्पोर्टेन्ट कुरा, कुन पार्टलाई इन्क्लुड गर्ने कुन पार्टलाई इन्क्लुड नगर्ने भनेर कन्फ्युजन हुन्छ भने पहिला सुरु सबैभन्दा एन्डतिर गएर एउटा मोमेन्ट दिने सेक्सन त काट्न सकिन्छ। त्यसपछि हेर्ने एक्स को भ्यालु यहाँनिर यस्तो ब्र्याकेटमा भएको टर्म्स भन्दा एक्स को भ्यालु यो ब्र्याकेटमा भएको टर्म्समा गरेर हाल, 0 अथवा नेगेटिभ आउँछ भने त्यो टर्मलाई इन्क्लुड नगर। जस्तै कि एक्स को भ्यालु मलाई 3 मिटर, क्वेसनले 3 मिटरमा निकाल भनेको छ अरे है। म यहाँ 3 राखेर हेर्छु, यहाँ के हुन्छ, ओके केही प्रब्लम भएन, यहाँ समस्या भएन। यहाँ 3 राखेर हेर्छु पोजिटिभ आउँछ, यहाँ 3 राखेर हेर्छु नेगेटिभ आउँछ है यहाँ, हैन त? यो टर्ममा नेगेटिभ आयो नि, त्यही भएर यो टर्मलाई इग्नोर गरिदिने। नेगेटिभ राखेर सल्भ गर्ने होइन, इग्नोर गरिदिने। युट्युबमा धेरैवटा भिडियोमा नेगेटिभ राखेर सल्भ गरेर एन्सर निकालेको छ, इट्स सो रङ। डोन्ट डु द्याट, यु हेभ टु इग्नोर द्याट टर्म। अगाडि मैले यस्तो वाला ब्र्याकेट राखेर सिकाएको थिएँ त, एक्स माइनस ए नेगेटिभ आयो भने के गर्ने भनेको थिएँ, 0 लिएर प्रेस गर्ने। इग्नोर भनेको अब यहाँ प्लस 0 माइनस 0 यसले के फरक पार्छ हैन। पोजिटिभ आयो भने अथवा 0 आयो भने मात्रै इन्क्लुड गर्ने। 0 आइसकेपछि मल्टिप्लिकेटिभ टर्मले 0 नै दिन्छ त्यो टर्मलाई नि। बुझ्यो? यो पनि बुझ्यो कि बुझेन? यो बुझ्यो। अनि त्यही एक्स माइनस वाला तरिकाले गर्न मिल्दैन चाहिँ फेरि त्यो यस्तो ब्र्याकेट वाला, त्यो मैले भनेको के रे त्यो फर्मुला हाल्ने वाला, त्यो वाला गर्न मिल्छ। तर त्यो गर्नुभन्दा अगाडि पनि यस्तै कन्टिन्युटी चाहिँ इन्स्योर गर्नुपर्छ क्या। अनि त्यो त अर्थै नहुँदैन कि, मतलब तिमी कन्टिन्युटी नै इन्स्योर गर्यो अनि तिमी एमएक्सबाट सुरु नगरेर डब्लुएक्सबाट सुरु गर्दैछौ। यसलाई त तिमीले अझै इन्टिग्रेट गरेर भिएक्स फेरि इन्टिग्रेट गरेर एमएक्स निकाल्नै भएको छ के। त्यही माथि डब्लुएक्स गर्दाखेरि पनि तिमीले याद गर्नुपर्ने हुन्छ त्यो डब्लुएक्स कसरी आयो। त्योभन्दा त तिमीलाई मोमेन्ट निकाल्न त सजिलै आउँछ, त्यही भएर सुई मोमेन्ट निकालिदिने। ल यो भयो है। त्यो इक्वेसन लेखेको कि थिएन सबैजनाले? इक्वेसन लेखेको थियो कि थिएन? नलेखा भए म फेरि लेखाइदिन्छु। खोइ भन न। ल म लेख्छु यहाँ कस्तो आछ भन्दाखेरि मेरो mx इज इक्वल टु ei d स्क्वायर y बाई dx स्क्वायर इज इक्वल टु कति आयो भन्दाखेरि आर भनेको सिधै हाले 12.5x हैन। यो a देखिबाट c सम्म भ्यालिड। यो नलेखेर यस्तो कम्पार्टमेन्ट नबनाएर अघि मैले भने नि x माइनस वाला टर्म्सहरु जुन हुन्छ त्यो चाहिँ नेगेटिभ अथवा 0 आउँछ भने त्यो टर्मलाई इग्नोर गर्दा पनि हुन्छ के। a c कम्पार्टमेन्ट छुटेर पनि पर्दैन, कुरा एउटै नै हो। 12 माइनस x a देखिबाट c सम्म माइनस 10 x माइनस 2 को होल स्क्वायर डिवाइडेड बाइ 2। c देखिबाट d सम्म पुग्ने हो भने a देखिबाट c सम्मकै यो पुरै लिनुपर्छ है। त्यसपछि प्लस 10 इन्टु x माइनस 4 को होल स्क्वायर डिवाइडेड बाइ 2 यो आयो। अब हामीलाई के चाहिएको छ, ei y र ei dy बाइ dx। इन्टिग्रेट गर्छौं, इन्टिग्रेटिङ ei dy बाइ dx। अब यो इन्टिग्रेट गर्दाखेरि पनि अलरेडी हामीलाई क्लियर छ, स्क्वायरको टर्म होस् नहोस् एज अ होल ट्रिट गर्नुपर्छ, नट त्यो ब्र्याकेट ओपन गरेर। जस्तै कि x माइनस 2 मात्र थियो भने पहिला x को x स्क्वायर बाइ 2 माइनस 2x लेख्न पाइदैन। मैले हिजो भनेको थिएँ, रिभिजन गराइदिएँ। ब्र्याकेट खोलेर गर्न पाइदैन। ei dy बाइ dx इज इक्वल टु के हुने भयो, 12.5x स्क्वायर बाइ 2 c अगाडि नै लेखिहाल्ने c1 प्लस यो c1 अगाडि नै लेख्नुको रिजन हेर यहाँ। तिमीलाई अब ठ्याक्कै a मा डिफ्लेक्सन निकाल भन्यो भने
ठ्याक्कै एमा डिफ्लेक्सन निकाल भन्यो भने केले दिने हो त? यही C1 ले मात्र दिने हो। यो x त अभियसली 0 भयो हैन, यो टर्म पनि राख्न त पाइन्छ, तर यो x 0 भइसकेपछि यो टर्म आएन भनेपछि C1 ले चाहिँ ठ्याक्कै a मा दिने रहेछ हैन। डिफ्लेक्सन C1 ले ठ्याक्कै a मा दिने रहेछ। C1 त्यही भएर सबसे अगाडि राख्नुपर्छ। ठ्याक्कै x = 0 भएको पोइन्टमा पनि C1 ले चाहिँ केही न केही टर्म दिएको हुन्छ। C1 लाई लास्टमा राख्यो भने झुकिन सक्छ। ल यो भयो प्लस आयो हैन, -10 x - 2 को क्यूब डिवाइडेड बाइ 6 भयो। एउटा कम्पार्टमेन्ट 2 को क्यूब है। त्यसपछि अर्को +10 x - 4 को क्यूब नै डिवाइड बाइ 6। 12.5 x² / 2 C1 अनि त्यसपछि माइनस यो ठीक छ। त्यसपछि यो यसलाई भने मैले इक्वेसन 1 त्यसैगरी अझै इन्टिग्रेट गरौँ। अब फर्दर अझै इन्टिग्रेट गर EIY फाइनल इक्वेसन हैन यो C1x हैन प्लस C2 प्लस 12.5 x³ / 2 3 = 6 माइनस 10 यहाँ लेखेँ मैले -10 x - 2 को पावर 4 डिवाइड बाइ 6 हो जाए 24 प्लस 10 x - 4 पावर 4 डिवाइड बाइ 6 4 24। यो इक्वेसन सेकेन्ड। अब चाहिँ के गर्ने? C1 र C2 को भ्यालु निकाल्ने कसरी? बाउन्ड्री कन्डिसन युज गरेर। बाउन्ड्री कन्डिसन दुईटा हुन्छ। अब दुईटा अननोनलाई दुईटा बाउन्ड्री कन्डिसन युज गर्ने। ल हेरौँ है। ठ्याक्कै पोइन्ट A र B मा के हुन्छ? डिफ्लेक्सन 0। अब युजिङ बाउन्ड्री कन्डिसन पहिला इक्वेसन मिलेको मिलेर चेक गरौँ है। फेरि बिग्रियो भने फर्केर आउनुपर्छ। युजिङ बाउन्ड्री कन्डिसन तिमीहरूको एसेसमेन्ट सकिसक्यो भयो, घरमा प्र्याक्टिस गर्न थाल है। यो आफैले नगरिकन जानिँदैन मैले जतिवटा गराएँ नि। युजिङ बाउन्ड्री कन्डिसन एउटा बाउन्ड्री कन्डिसन के हो रे? एउटा बाउन्ड्री कन्डिसन भनेको when x equals सो के भनेको 0 = यो इक्वेसनमा लगेर हाल्नु पर्यो। C1 0 हुने भइहाल्यो सिधै, मतलब यो टर्म 0 भयो प्लस C2 प्लस यो टर्म 0 प्लस ए माइनस। अब यिनीहरू हालेर बस्नु पर्ला कि नपर्ला? ओहो ओहो यो गराउनु त गराएँ है, तर मलाई एकदम ठुलो कन्फ्युजन भयो नि त गाइस। अब यहाँनिर C2 x = 0 y = 0 हाल्दाखेरि हैन, अब यो C1 र C2 सल्भ गर्दाखेरि यहाँनिर 0 हालेर सल्भ गर्नु हुन्छ होला र? यहाँ र यहाँ मलाई झुक्कियो। अब यहाँ उता त जानु पाइँदैन जस्तो लाग्छ मलाई है। किन भन्दाखेरि यो इक्वेसन त के को लागि मात्र भ्यालिड हुन्छ अरे? यति पोर्सन मात्र भ्यालिड हुन्छ नि x = 0 हुँदाखेरि है, हैन त? त्यो तल पनि हुन्छ अनि C2 = 0 C2 को 0 नै आउनु पर्ने हुन्छ र? त्यही त मलाई थाहा भएन, एन्सर थाहा छैन के यो। अब क्वेसन ए हैन त्यो त्यसो भए त त्यो पुरै हुन्छ होला त भनेको त भ्यालु त आउँछ होला नि। तर यस्तो हो नि त, के रे x को भ्यालु के रे मैले अघि भनेको थिएँ नि हैन, जब x - 2 वाला यो ब्र्याकेट भित्रको टर्म चाहिँ नेगेटिभ आउँछ भने यसलाई के गर्नुपर्छ? नेग्लेक्ट गर्नुपर्छ भनेको थिएँ मैले, इग्नोर गर्नुपर्छ भनेको थिएँ भन्छ। अब यहाँनिर 0 हाल्दाखेरि यो टर्म इग्नोर गर्नु पर्यो, यो टर्मलाई नै इग्नोर गर्नुपर्ने हो नि हैन? त्यसो भए त सबै एक्चुअली इग्नोर गर्नु हेर्नु नपर्दा त्यो अब x - 1 भयो भने 0 नै हुन्छ, x - जति भयो भने 0 नै हुन्छ। अनि 2 मिटर भन्दा बढी भयो भने त यो टर्म राख्नु पाइयो नि त हैन? 0 भन्दा बढी भयो भने त यो टर्महरु त आइहाल्छ नि। C2 मात्र 0 भएको हो।
अहिलेको लागि C2 = 0 गरेर गरौँ है। म यसलाई भेरिफाई गर्छु। अर्को क्वेसन चाहिँ कन्फर्म मिल्छ अरू क्वेसनहरू, किनभने क्यान्टिलिभरवाला हो। यसको चाहिँ मैले यो कुरालाई ख्यालै गरेन छु के। ल यो भयो है। सेकेन्ड कन्डिसन, व्हेन x = 8 मिटर के हुन्छ, y = 0 नै हुन्छ त्यो कन्डिसनमा नि। सो हैन त अर्को एन्डमा अब राख्न पाइयो नि भाइ भ्यालु। ei * 0 भयो C1 * 8 + C2 भनेको 0 छ प्लस 12.5 * 8 को क्यूब डिवाइड बाइ 6 minus 10 * 8 minus 2 को पावर 4 डिवाइड बाइ 24 प्लस 10 * 8 minus 4 को पावर 4 डिवाइड बाइ 24। यहाँबाट C1 क्याल्कुलेट गर्दा यो 0 हो है। त्यो 8 मिटरमा चाहिँ y को भ्यालु 0 हुन्छ त्यो हो। किन 8 मिटरको लेन्थ छ हैन बिम हो। यस्तो हो नि त, हेर न यो पोइन्ट र यो पोइन्टमा डिफ्लेक्सन, तिम्रो डिफ्लेक्ट यसरी हुन्छ के बिम, यसरी अथवा सिमेट्रिकल कसरी होला है। अब यतातिर अलि बढी यतातिर होला यो पाली, यसरी डिफ्लेक्ट हुन्छ। ठ्याक्कै यही पोइन्टमा डिफ्लेक्सन 0 भयो हैन, ठ्याक्कै यही पोइन्टमा डिफ्लेक्सन 0 हुन्छ, ठ्याक्कै सपोर्ट भएको पोइन्टमा यही हो नि त। त्यही भएर 8 मिटरमा पनि 0 हुने भयो। यहाँबाट C1 क्याल्कुलेट गर्दा कसैले, म अरू तरिकाले यो एन्सर हाम्रो मिल्छ कि मिल्दैन चेक गर्छु, तर मसँग अब भ्यालुहरू छैन है, मैले अलरेडी मिस्टेक गरिसकेँ। एन्सर कति आयो C1? C1 कति आयो? अनि अब जस्तै यस्तो छ भने चाहिँ के गर्ने नि म्याम, त्यो कस्तो छ त्यो बिमले एक्सिडेन्टेड छ के, मतलब त्यो क्युबियर पनि छ हैन। ओभरह्याङ्गिङ बिम भनेको तिमीले यो हो। यो कन्डिसनमा हेर है गाइस, अब तिमीले सेक्सन कहाँनिर लिनुपर्छ, यतातिर लिनुपर्छ कतै। अनि यो RBY पनि आउँछ क्या अब त्यो इक्वेसन क्याल्कुलेट, mx को इक्वेसन लेख्दाखेरि बुझ्यो नि। हो mx को इक्वेसन लेख्दाखेरि एउटा यसलाई यहीँसम्म एक्सटेन्ड गर्नु पर्यो हैन, त्यसपछि यसलाई नि यहीँसम्म एक्सटेन्ड गर्नु पर्यो। कहाँ यहाँदेखिबाट युनिट थपिनु पर्यो। थपेको पार्ट त यति हो नि त है, पुरै एन्डसम्मै लानुपर्छ के तिम्रो, फाइनल एन्डसम्म लानुपर्छ। अनि के इन्स्योर गर्नुपर्छ भने सबै फोर्सेसहरू चाहिँ इन्क्लुड भइसक्यो त्यो काट्दाखेरि त्यो सेक्सनमा भनेर इन्स्योर गर्नुपर्छ के। भनेपछि mx = यो गर। बुकमा कसैले हेर नभए C2 क्याल्कुलेट C1 क्याल्कुलेट गर्दाखेरि ओभरअल सबै टर्म्सलाई 0 गरेको छ कि छैन हेर, नभए पनि यो यसको एन्सर कति आउँछ भन न। C1 क्याल्कुलेट गर न कसैले, कति आयो यसमा चाहिँ के कुन डिस्टेन्स लियो भन्नुहुन्छ कि त्यो बाउन्ड्री कन्डिसनमा चाहिँ, बाउन्ड्री कन्डिसनमा यो पोइन्टमा डिफ्लेक्सन 0, यो पोइन्टमा डिफ्लेक्सन 0 जहिले पनि फिक्स हो। अब क्यान्टिलिभर छ भने जहिले पनि तिम्रो बाउन्ड्री कन्डिसन के हुन्छ, यो पोइन्टमा डिफ्लेक्सन 0 हैन, यो पोइन्टमा स्लोप = 0 है, बुझ्यो। क्यान्टिलिभरमा जहिले त्यो ओभरह्याङ्गिङ होस् जेसुकै होस्, सिम्पली सपोर्टेड छ भने जहाँ सपोर्ट हुन्छ त्यहाँ चाहिँ डिफ्लेक्सन 0 नै हुन्छ। तर यहाँ स्लोप 0 हुन्छ भन्ने नेसेसरी हुँदैन, किनभने यो सिम्पली सपोर्टेड हो। फिक्स्ड बिममा मात्रै त्यहाँ स्लोप 0 हुन्छ भनेर बुझिन्छ। ल C1 क्याल्कुलेट गरौँ न कसैले, कति आयो भन न। अब कहाँ हेर्न, यहाँ आउनुपर्छ त। कति आछ? -79.166 9.166 आयो है। अब म यस्तो अनस्योर भएर गर्नुपर्ने भयो कि यो ठिकै छ। यो क्वेसनमा C2 0 नै आउँछ कि आउँदैन कस्तो अनस्योर भयो कि म गाइस, मलाई त कस्तो अगाडि बढ्नै मन लाग्ने क्वेसन। त्यो नेग्लेक्ट गर्ने भन्ने चाहिँ अझै त्यो पक्कै मान्छेले आउनै पर्ने हुन्छ। अनि फेरि यो अब C2 क्याल्कुलेट गर्दा मात्रै नेग्लेक्ट गर्नुपर्ने हो कि अरू सल्भ गर्दा मात्रै नेग्लेक्ट गर्नुपर्ने हो के हो नहुनुपर्ने हो। यो क्वेसन एकचोटि उसमा छ कि कसैले हेर्दै गर्दा बरु के यो क्वेसनलाई एकछिन रोकिदिउँ अर्को क्वेसन। त्यो 0 नै गराछ गर्नु त हैन, त्यसलाई त्यही कन्सिडर गराछ कि त्यो नेगेटिभ भ्यालु आउँदै थियो त्यसलाई फाल्दिरहेको छ यसमा भने। कुनमा जीबीएम सरको बुकमा हैन,
C2 क्याल्कुलेट गर्दा नि 0 गरेछ है C2 0 नै भन्दै अनि अरु त्यस्तो x माइनस वाला टर्म पनि छ नि त्यहाँ हैन छ टर्महरु सबै नेगेटिभ गर्दा ए ल त्यसो भए ल मिल्यो त्यसो भए ठीक छ धन्नले है ल अब हामीलाई के निकाल भनेको छ फाइनल इक्वेसन लेखौ है हेन्स स्लोप इक्वेसन अफ स्लोप के हुने भयो भन्दाखेरि -79.16 ए C2 त मैले 0 नै लेखेर रहेछु त किन झुकेर बसेको ए सरी गाइस यत्रो बेर झुकेको ल -79.16 प्लस 12.5 x को क्यूब डिवाइडेड बाइ 2 कपीमा नि त्यही लेखेको रहेछु के x स्क्वायर डिवाइडेड बाइ 2 है त्यसपछि -10 x - 2 को क्यूब डिवाइडेड बाइ 6 है त्यसपछि प्लस 10 x - 4 को क्यूब डिवाइडेड बाइ 6 स्लोप भयो इक्वेसन अफ डिफ्लेक्सन कस्तो आउने भयो EIY dash हो यो EIY is equal to -79.16x plus 12.5 को x cube divided by 6 है ना minus 10x minus 2 को power 4 divided by 24 plus 10x minus 4 को power 4 divided by 24 हो म बेकार झुक्या है अब मैं यस्तो मतलब लेखेर दिन्छु त्यो C1 र C2 चाहिँ कुन कुनमा लाग्छ फेरि भन्नु पर्दैन C1 र C2 मैले सबैलाई झुकाए म फेरि भनिदिन्छु ल एकचोटि ल हेर यहाँ C2 क्याल्कुलेट गर्दाखेरि उतापट्टिको टर्म्सहरु इग्नोर गरेको छु मैले किनभने मैले ठ्याक्कै x = 0 डिस्टेन्समा ल्याएको छु है x = 0 डिस्टेन्समा लिन्छु भने मेरो x - 2 x - 4 हरुमा अब के आउँछ त 0 - 2 भनेको त -2 हुन्छ नि हैन यो टर्मलाई इग्नोर गर्ने ठ्याक्कै x = 0 हुँदाखेरि के मात्रै टर्म आउँछ एउटा मात्रै टर्म आउँछ ठ्याक्कै x = 0 हुँदाखेरि C1 मात्रै आउँछ C1 * x र C2 हरु मात्रै आउँछ त्यो भन्दा उता अगाडि बढ्न मिल्दैन अरु अगाडि बढ्यो भने तिम्रो नेगेटिभ भ्यालु आउँछ नेगेटिभ भ्यालु आउन दिनु हुँदैन हाम्रो नेगेटिभ भ्यालु आयो भने त्यस्तो टर्मलाई इग्नोर गर्ने हो है यो मेकलेसको कन्सेप्ट त्यही हो नि के त मैले भनेको नि x - a को दुईटा भ्यालु हुन्छ एउटा भ्यालु भनेको 0 कहिले 0 हुन्छ when x - a चाहिँ के हुन्छ नेगेटिभ हुँदाखेरि र x - a बराबर हुन्छ कहिले when x - a चाहिँ पोजिटिभ अथवा 0 हुन्छ भनेको थिए 0 भनेको आइडियल केस हो दुईटै केसमा एउटै आन्सर आउँछ है 0 भन्नु त यो हुँदाखेरि के मात्रै गर्ने हो 0 हो भने त्यो यतिकै पनि जान्छ के 0 हो भने यतिकै पनि नेग्लेक्ट हुन्छ 0 नै आउँछ आन्सर है यस्तो हुन्छ भनिसकेपछि अहिले अब हाम्रो x - 2 वाला टर्महरु सबै इग्नोर गर्नुपर्छ अनि त्यहीबाट C2 निकाल्ने है C1 को लागि अर्को बाउन्ड्री कन्डिसन x = 8 मिटर b एन्डमा त्यो कन्डिसनमा पनि y = 0 हुन्छ x = 8 मिटर राखेर हेर सबै टर्म्सहरु पोजिटिभ भइदिन्छ सबै टर्म्सहरु पोजिटिभ भइसकेपछि सबै टर्मलाई लिनु पर्यो त्यही गरेको हो एक्चुअली त्यो मोमेन्टको इक्वेसन चाहिँ भनिदिनु भयो मोमेन्टको इक्वेसन कस्तो थियो लेखेको थिएन हो कि बुझाइदिनु फेरि लेखिदिनु बुझाइदिनु पर्यो नि त्यो ल यो दुईटा इक्वेसन चाहिँ लेखिराखेको छु मैले ल यहीबाट अगाडि बढाउँछु अब चाहिँ मेन भनेको इक्वेसन मोमेन्टकै रहेछ मोमेन्टको इक्वेसन त बहुत सजिलो छ त तिमीले च्याप्टर 1 नै सल्भ गर्न सक्दैनौ यदि त्यो इक्वेसन निकाल्न सक्दैनौ भने त हाम्रो कस्तो छ भन्दा यो छ हैन यहाँदेखिबाट यहाँसम्म एक्सटेन्ड गरे एउटा यहाँदेखिबाट यहाँसम्म है यहाँनिर दिए स्प्यानहरु बनाएको मैले यो 2 मिटर छ है त्यसपछि यहाँदेखिबाट यहाँसम्म 2 मिटर छ 4 मिटर लामो बनाएको है यहाँदेखिबाट यहाँसम्म चाहिँ 4 मिटर छ हैन मैले 4 मिटर नपुग्दै एउटा कुनै बीचमा यसरी यो सेक्सन लिएँ यहाँनिर यो मेरो सेक्सन हो है आई भन्ने सेक्सन यो आई सेक्सनमा मुभमेन्ट लिनु छ मलाई है म राइटदेखिबाट लेफ्टतिर हेर्दैछु लेफ्टदेखिबाट राइटतिर हेर्दैछु भने मेरो साइन कन्भेन्सन बीमवाला साइन कन्भेन्सन ड्रइङ गर के छ यस्तो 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 अनि यस्तो छ नि यसको अर्थ लेफ्टदेखिबाट राइट हेर्दैछु भने जहिले यही पोइन्टमा मात्र हेर्ने लेफ्टदेखिबाट राइट हेर्दैछु भने यसको साइन कन्भेन्सन पोजिटिभ हो भनेर बुझ्ने राइटदेखिबाट लेफ्ट आउँदैछ भने जहिले यही मात्र हेर्ने के
चाहे जहाँ जुनसुकै पोइन्टमा पुग्यो मात्र साइन कन्भेन्सन हेर्ने। यसलाई हेऱ्यौ तिमीले भने चाहिँ तिम्रो यस्तो खाले मुभमेन्ट चाहिँ तिम्रो पोजिटिभ रहेछ। एउटा यहाँनिर छ आरएवाई है, यो पोइन्टमा मुभमेन्ट दिनु छ, जहाँ सेक्सन लिएको त्यही पोइन्टमा मुभमेन्ट। एमएक्स क्यालकुलेट गर्दै हो, एक्स डिस्टेन्समा क्यालकुलेट गर्दैछ मुभमेन्ट। एमएक्स इज इक्वल टु आर। अब हेर यहाँनिर यसले कसरी घुमाउँछ, क्लकवाइज कि एन्टी क्लकवाइज? क्लकवाइज घुमायो होइन, त्यही भएर यो पोजिटिभ भयो, आरएवाई इन्टु एक्स। यो लोडिङ, यसको रिजल्टेन्ट लोड यसरी आउला, यो लोडिङले यसलाई एन्टी क्लकवाइज घुमाइरहेछ। हेर नेगेटिभ आयो। यति पार्ट भनेको कति हो, यति लेन्थ, यति लेन्थको लागि छ नि त माथिपट्टिको लोड होइन त भविष भाइ? यति पार्टको लागि लोडिङ छ भनेपछि यति पार्टको कति भ्यालु हुनुभयो, टोटल एक्स हो, नभएको पार्ट 2 मिटर छ, त्यही भएर यो भनेको एक्स माइनस 2 भनेपछि यसको इन्टेन्सिटी कति छ हाम्रो, 10 किलोन्युटन छ पर मिटर। भनेपछि 10 इन्टु डिस्टेन्स भनेको एक्स माइनस 2 ठ्याक्कै बिचबाट लाग्छ अनि त्यसपछि यो पोइन्टमा लाग्छ। यतिको बिचबाट लागेर यहाँसम्म लाग्छ भनेदेखिबाट यति भनेको एक्स माइनस 2 हो भने ठ्याक्कै यसको बिच कहाँनिर पऱ्यो, एक्स माइनस 2/2 यो भयो। त्यसपछि अब यति पार्टको लागि हेर्नु पर्यो, यो तिम्रो सी हो, यो डी हो। डी देखिबाट त्यो सेक्सनसम्मको लागि कसरी घुमाउने हो, त्यसले अपवर्ड फोर्स लाग्छ, यसरी मुनिबाट लागेको छ, अपवर्ड फोर्स चाहिँ यसरी नै घुमायो, विच इज अल्सो पोजिटिभ। 10 इन्टु यति डिस्टेन्स भनेको कति हो, डी र अनि त्यो सेक्सन बिचको डिस्टेन्स भनेको एक्स माइनस डी भन्दा उतापट्टिको डिस्टेन्स 4, एक्स माइनस 4 भनेपछि ठ्याक्कै एक्स माइनस 4/2 आउने भयो डिस्टेन्स मुभमेन्टको लागि। यही हो इक्वेसन तिम्रो, बुझ्यौ? के भने हामीले थपेको छ नि, माथि पनि थपेको छ, तल पनि थपेको छ, यो त तलबाट माथि भयो, माथिबाट चाहिँ कुन चाहिँ भयो? माथिबाट कुन चाहिँ भन्नाले माथिबाट थपेको भागलाई नै तिमीले ओभरअल कन्सिडर गरेको क्या, सीदेखिबाट बीसम्म गएको नै एउटै युडिएल गएको हो भनेर मान्यो होइन। तर यति पार्ट भरपाई गर्न चाहिँ मुनिबाट हाल्यौ के, यतिको लागि कन्सिडर गर्नु पर्यो। एउटा यो पुरै एज अ होल चाहिँ यहाँसम्मलाई कन्सिडर गर्नु, नभए त यहाँसम्म थिएन नि त, यो सेक्सन लिएकोसम्म यहीँसम्म मात्र त थियो होइन। हेर त सीदेखिबाट डीसम्म मात्र थियो नि त, डी भन्दा उता थियो त थिएन। तिमीले यति एड गरेको पार्टलाई सीदेखिबाट आईसम्मै मान्यौ क्या, बुझ्यौ? सीदेखिबाट डीसम्म मात्र थियो, सीदेखिबाट आईसम्मै मान्यौ। अहिले सबैले बुझ्यो नि है, बुझेको छैन भने सोध है यसै गरी। अनि C1 र C2 पनि बुझ्यो नि होइन, C1 गर्दा C2 गर्दा किन 0 लिएको, त्यही मोमेन्टको इक्वेसन आएको छ। अरु त अरु अनि एक दुईवटा याद गर्नुपर्ने कुरा भनेको त्यही हो, लोड चाहिँ कन्टिन्युअस हुनु पर्यो। एउटा जहाँनिर एक्स माइनस वाला टर्म जुन नेगेटिभ आउँछ त्यो टर्मलाई इग्नोर गर्नु पर्यो, अथवा यसरी कम्पार्टमेन्ट छुट्याएर गर्दा नि हुन्छ, नगर्दाको केसमा त्यसो भने। ल अब के गर्नु पर्यो, हामीलाई डिफ्रेन्ट क्वेसन ल्याएको छ। एउटा चाहिँ के दिएको छ भन्दाखेरि डिफ्लेक्सन एट मिड स्प्यान, एट मिड स्प्यान भनेको छ है। त्यो कन्डिसनमा के हुन्छ, एक्स इज इक्वल टु 4 मिटर हुन्छ होइन, 4 मिटर हुने भयो भनेपछि ERAY इज इक्वल टु 4 मिटर हाल, माइनस 79.16 इन्टु 4 प्लस 12.5 इन्टु 4 को क्युब डिभाइड बाई 6 होइन, माइनस 10x माइनस x को ठाउँमा 4 हालौँ, x माइनस 2 को पावर 4 डिभाइड बाई 24। यो टर्म हेर त अटोमेटिक 0 भयो क्या, 0 भएको टर्म लेख्दा नि हुन्छ नलेख्दा नि हुन्छ कि, यो अलरेडी 0 भइसक्यो। 0 नभएर नेगेटिभ आएको भयो त लेख्न पनि हुँदैन थियो। 0 हुँदाखेरि चाहिँ लेख्नसम्म चाहिँ पाइन्छ, लेख्नसम्म चाहिँ पाइयो है 0 हुँदाखेरि। 0 नहुने र नेगेटिभ हुने भने तिमीले लेख्नसम्म पाएनौ, नलेख यहाँ 0 लेख्यौ भनेपछि EIY मिड इज इक्वल टु क्यालकुलेट गऱ्यो, वाइ मिड भनेको वाइडी रहेछ है, मेरो आयो माइनस 189.98 आउँछ है। देयरफोर वाइ मिड अथवा वाइडी इज इक्वल टु 189.98 डिभाइडेड बाई
200 into 10 to the power 6 युनिट पनि कोहेरेन्ट हुनु पर्यो है सेम युनिट हुनु पर्यो 120 into 10 to the power minus 6 यसलाई सल्भ गर्दाखेरि मैले mm टर्ममा लेखेँ -7.915 mm यो माइनसले के इन्डिकेट गर्छ डाउनवर्ड डिफ्लेक्सन ओरिजिनल न्यूट्रल एक्सिसबाट डाउनवर्ड तिर रहेछ हाम्रो इलास्टिक कर्भ चाहिँ अब अर्को के खोज भनेको छ हामीलाई भन्दाखेरि म्याक्सिमम डिफ्लेक्सन कहाँनिर पर्छ भनेको छ है यो केसमा चाहिँ अब हिट एन्ड ट्रायल गर्ने हो के गाइस ए यसलाई मेट्रो पाइएन अब म्याक्सिमम डिफ्लेक्सन कहाँनिर पर्ला अब हेर यहाँ जहिले नि एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि हिट एन्ड ट्रायल गर्दा पनि अलिकति रेलेभेन्ट भएर हिट एन्ड ट्रायल गरौँ न होइन सकेसम्म एकदमै इरेलेभेन्ट हिट एन्ड ट्रायल चाहिँ किन गर्नु र मेरो रेलेभेन्ट भएर हिट एन्ड ट्रायल गर्नुको अर्थ के हो भन्दाखेरि सीदेखिबाट डीसम्म के अरे एदेखिबाट सीसम्म जम्मा एउटा लोड लागेको छ त्यो भनेको के हो आरएवाई त्यो पनि अपर डिरेक्सनमा सीदेखिबाट बल्ल एक्चुअल लोड लागेको छ यहाँनिर है एक्चुअल लोडिङ कन्डिसन त यो हो नि होइन भनेपछि यही सी र डी बिचमा कतैतिर होला भनेर मैले अज्युम गरेर सपोज सी एन्ड डी को बिचमा चाहिँ मेरो म्याक्सिमम डिफ्लेक्सन अकर हुन्छ भनेर मान्न पाउँछु अथवा होइन किन सी एन्ड डी मान्ने डी एन्ड बी बिचमा पनि त हुनसक्छ किनभने हाम्रो त यो हेर्दाखेरि फेरि त्यस्तै त्यस्तै फिल हुनसक्छ होइन डी एन्ड बी बिचमा हुन्छ भनेर मान्ने हो भने एक्सको भ्यालु निकाल्न पहिला सुरु सपोज भन्नाले ल हेरे नहुने कन्डिसन है let us assume that maximum deflection occurs in between D and B. D and B मा occur हुन्छ भनेपछि at such point के हुन्छ भन त मलाई जहाँ maximum deflection हुन्छ त्यहाँ के हुन्छ slope 0 हुन्छ simply supported मा or EIY dash is equal to 0 or EIY dash को फर्मुला हाल्नु अब 12.5 x squared by 2 minus 79.16 minus 10x minus 2 को cube divided by 6 र अर्को के छ plus 10x minus 4 को power cube divided by 6 हैन त is equal to 0 ल यसलाई क्याल्कुलेटरमा खिचेर हेर त x को भ्यालु कति आउँछ यति मैले लेखेको बुझिन्छ नि यसलाई कसरी सल्भ गरौँ क्याल्कुलेटरमा अब क्याल्कुलेटरमा सुई भ्यालु हाल है पहिला सुरु तिम्रो नर्मल मोडमै सुई यही क्याल्कुलेसन सबै x लाई x नै राखेर x को स्क्वायर x मा अनि के गर भन्दाखेरि शिफ्ट अनि सल्भ थिच शिफ्ट थिच अनि त्यसपछि शिफ्टको मुनितिर एउटा सल्भ भन्ने लेखेको होला त्यहाँ माथिपट्टि यसरी सल्भ शिफ्ट सल्भ थिच सेम यही इक्वेसन हाल्न है इज इक्वल टु 0 पनि हाल्न x को लागि अल्फा गरेर अल्फाबेटवाला गरेर नै x हाल्न हैन अनि शिफ्ट सल्भ थिच ठ्याक्कै एन्सर आउँछ के अनि त्यहाँनिर एउटा अजम्पसन भ्यालु नियरेस्ट x को भ्यालु कतिसम्म आउला भनेर सोध्छ हैन तिमीले गेस गर्नुपर्ने भ्यालु हो त्यो x को भ्यालु 0 हाल्दिँदा हुन्छ अथवा 1 2 जे हाल्दिँदा नि हुन्छ 8 मिटर सम्मको छ जे हाल्दा नि हुन्छ एन्सर एउटै आउँछ के अरे तिम्रो जुन मोड छ त्यसमा सुई इक्वेसन हाल कुन क्याल्कुलेटर छ कुन यिनीहरुको सल्भ गर्दा कसरी कति आउँछ यो 4 मिटर हो है 2 मिटर अनि त्यसपछि यो बाँकी 4 मिटर हो मलाई जहाँसम्म लाग्छ x इक्वल टु 3 पोइन्ट समथिङ आउँछ है मैले क्याल्कुलेट गरिनँ आफै चेक गरेँ अनि ए ठिक छ भनेर छोडिदिएँ लेख्नु पर्ने रहेछ ल अनि म एकदम इम्पोर्टेन्ट कुरा भन्छु क्या कसरी पत्ता लगाउने काम गर्नुपर्छ भनेर कति आयो गाइस 3.5 हो कि 8 हो कति आउँछ हैन क्याल्कुलेटरै बन्द भयो सल्भ गरेको त त्यो एक दुईचोटि प्र्याक्टिस गर एन्सर आउँछ है
x इक्वल्स 3 point something आयो है। हेर्नै भयो क्यालकुलेटर त अरू के बुझ्दै तिम्रो कुन मोडल छ कुन्नी? सल्भ गरे 1.89 आयो। कति आयो? 1.89 ल 1.89 आयो भने पनि ठिकै छ, केही भएन। 1.89 आयो है। होइन 3.75 नै आयो। 3.75 आयो सबै टर्म राख्दाखेरि हैन। ल अब हेर यहाँ, अब यहाँ बुझ्नुपर्ने कुरा मैले अझै के गरेको छु, डी र बी बिचमा पर्छ भनेर भनेको छु है। जहाँसुकै परोस् डी र बी कतै पर्छ भनेको छु है। भनेपछि त्यो डिस्टेन्स भनेको त 4 मिटर भन्दा प्लस हुनुपर्ने वाला डिस्टेन्स हो कि हैन? एक्स को भ्यालु त हैन हो कि हैन? एक्स को भ्यालु त 4 मिटर प्लस हुनु पर्यो नि त। यहाँनिर आउनुपर्ने एन्सर त आएन। यसले के जनायो भन्दाखेरि यो रिजनमा मेरो म्याक्सिमम डिफ्लेक्सन अपर हुँदैन रहेछ। सायद सीडीमै पर्छ कि, किन भन्दाखेरि यो झन्डै सीडीकै रेन्जको भ्यालु आइरहेछ है। त्यही भएर म के मान्दैछु, रङ अजम्पसन भयो यो। यही भ्यालु होइन है, फेरि यो भ्यालु चाहिँ राइट हो भन्ने हुँदैन। किन यो राइट हो भन्ने हुँदैन भन्दाखेरि यहाँनिर तिमीले यो एउटा टर्म एक्स्ट्रा थपेको छौ क्या, यो एउटा टर्म एक्स्ट्रा थपेको छौ, त्यही भएर यो राइट अजम्पसन होइन अनि यो राइट भ्यालु होइन है, रङ अजम्पसन। गाइज यु प्लिज बुझ है, दिस इज अ रङ अजम्पसन। तिमी नपत्ताए अगाडिको मैले त्यो ए र सी बिचमा पारेको थिएँ नि, उतापट्टिको क्वेसन क्या, अघि यो वाला क्वेसन एसी अनि बी थियो नि, यसमा पनि एसीलाई एउटा कुनै भ्यालु दियो अनि सीबीलाई एउटा कुनै भ्यालु दियो अनि क्यालकुलेट गरेर हेरेर क्या तिमीले थाहा पाउँछौ क्या सीबी बिचमा अजुम गर्दाखेरि रङ आउँछ भनेर। यो रङ एजम्पसन रहेछ भनिसकेपछि अब फेरि के गर्नु पर्यो, लेट अस अज्युम। कसरी रङ एजम्पसन ले म्याम? तिमीले के अज्युम गरेको छौ, डी र बी बिचमा पर्छ भनेको छौ हैन? हैन त? भनिसकेपछि डी र बी बिचमा पर्छ भने तिम्रो एक्स को भ्यालु त कति आउनु पर्थ्यो? तिम्रो एक्स भनेको त ए देखिबाटको डिस्टेन्स हो नि, एक्स भनेको कति आउनु पर्थ्यो? डी भनेको डी सम्म पुग्दै 4 मिटर भइसक्छ। 4 मिटर भन्दा बढी भ्यालु हुनु पर्थ्यो के तिम्रो एक्स को भ्यालु, हैन हो कि हैन? डी सम्म नै 4 मिटर छ भनेदेखिबाट डी र बी बिचमा पर्छ भनेदेखिबाट 4 मिटर भन्दा बढी भ्यालु आउनु पर्थ्यो एक्स को, जुन आएन। त्यही भएर यो रङ एजम्पसन रहेछ भनेर भनियो। तर यो एक्स को भ्यालु जुन आयो 3 point something, यो पनि राइट एन्सर हो भनेर भन्न मिल्दैन। किन भन्नु मिल्दैन? टेस्ट गर्नुपर्छ अझै यसको लागि। हजुर के छुट्टै त्यो हेरेर टेस्ट गर्ने यिनीहरु कहाँ पर्छ भन्दा युजुअली जहाँनिर लोड परेको छ त्यही बिचमा, जस्तै कि यहाँ सीडीमै पर्छ भनेर बुझिन्छ हैन? अनि अघिको केसमा हेर न, यहाँनिर रियाक्सन र यो भयो एसी बिचमा पर्छ भनेर बुझिन्छ। युजुअली यसरी बुझिन्छ। आएन भने चाहिँ यस्तै हिट एन्ड ड्राइल चाहिँ गर्नुपर्छ है। तिमीले एकैछिन क्यालकुलेटरमा थिच्यौ भने पनि बेर लाग्दैन के हो। अहिले यस्तो झन्झट लेखेर झन्झट भयो हैन, नभए सिधै क्यालकुलेटरमा थिचेर अनि राइट रेन्ज कतातिर पर्छ भनेर टेन्टेटिभ जस्तै 3.75 भनिसकेपछि सीडीमै पर्ने रहेछ अनि यहाँ म सीडीकै रेन्ज लिएर फेरि यसै गरी सल्भ गरेर गर्छु भन्न पाउँछु क्या। यही राइट एन्सर नहुन सक्छ, हुँदैन भनेको छुइनँ मैले, नहुन सक्छ है। किन नहुन सक्छ र यो राइट एन्सर? एजम्पसन त रङ भयो, तर राइट एन्सर पनि किन नहुन सक्छ भन्दाखेरि हामीले यो एउटा टर्म जुन छ नि, यदि सी र डी बिचमा पर्थ्यो भने त यो टर्म हाल्न पर्दैन थियो नि त हैन, हो कि हैन? सीडी बिचमा पर्थ्यो भने हाम्रो म्याक्सिमम डिफ्लेक्सन स्लोप त सीडी बिचको क्यालकुलेट गरे जस्तो हुन्थ्यो। सीडी बिचमा पर्थ्यो भने यो एउटा टर्म, यो त डी र बी बिचको लागि मात्रै भ्यालिड हुने टर्म हो नि यो हैन? थाहा छ नि यो 4 मिटर भन्दा कमको लागि मात्रै यो भ्यालिड हुन्छ। यो इक्वेसन 4 मिटर भन्दाको लागि यो एक्सप्रेसन भ्यालिड हुँदैन। त्यही भएर यो एक्सप्रेसन हटाएर क्यालकुलेट गर्नुपर्छ फेरि। एन्सर सेम आउला बट यु हेभ टु सो इट। किनभने यो एक्सप्रेसन राख्न साथै तिम्रो एन्सर कतिवटा ठाउँमा डिफ्रेन्ट पनि आउँछ। जस्तै कि अघिको क्वेसनमा तिमीले भ्यालु हालेर हेर, त्यो ठाउँमा पछाडिको टर्म राख्न साथै एन्सर अर्कै आउँछ क्या। ल लेट अस अज्युम द्याट यो पोइन्ट बुझेको बुझेन कसैले? एजम्पसन त रङ भयो ठिकै छ, तर यो भ्यालु पनि केही राइट हो भनेर चाहिँ बुझ्न हुँदैन है। किन भन्दाखेरि हामीले यो भ्यालु निकाल्दाखेरि यो टर्मलाई कन्सिडर गरेका छौँ जुन चाहिँ राइट अप्रोच होइन। लेट अस अज्युम द्याट म्याक्सिमम डिफ्लेक्सन occurs in between भने इन बिट्विन ठ्याक्क बिचमा होइन है, अब लिटरली नबुझ। इन बिट्विन सिडी भनिसकेपछि के भन्ने भयो,
12.5 x squared by 2 minus 79.16 minus 10 x minus 2 को क्यूब डिवाइड बाई 6 इज इक्वल टू 0 गर्नु पर्यो अब चाहिँ के और अब x इज इक्वल टू ल हिसाब गरेर अब यहाँबाट चाहिँ भ्यालु निकाल ल कति आयो 6 मिटर आयो यति आयो मैले अघि भनेको कुरालाई यहाँ पनि क्लियरली देखिन्छ कसरी देखिन्छ भन्दाखेरि यो र यो भ्यालु हेर्दाखेरि त टेन्टेटिभ एउटै आउँछ नि एमएम मा मात्रै फरक छ हैन यो दुईटा भ्यालु 6 एमएम को फरक होला तर अप्रोच राइट हैन तिम्रो अहिलेको यस्तो आयो त कहिलेकाहीँ त यहाँ 1 मिटर 2 मिटर पनि आइदिन सक्छ 2 मिटर त अब अलि आउँदैन 2 पोइन्ट समथिङ आइदेला रे यहाँनिर 2.5 को आइदिएला यहाँ यो गर्दाखेरि 3.8 जति आइदिन्छ के भ्यालु यस्तो पनि हुन सक्ने कन्डिसन हुन्छ है त्यही भएर यो नगर यही नै राइट भ्यालु भनेर अगाडि बढ्न पाउँदैनौ भन्न खोजेको है 3.756 क्याल्कुलेट गरे क्याल्कुलेट गर्नु नै पर्थ्यो बिकज दिस भ्यालु माइट नट ह्याभ बीन करेक्ट ल यति भइसकेपछि अब EI Y max so maximum deflection occurs at 3.756 meter from A. EI Y max is equal to ल लेख अब 12.5 into 3.756 को cube divided by 2 3 6 के छ इक्वेसन अनि अर्को टर्म minus 79.16 into 3.756 त्यसपछि minus 10 into 3.756 minus 2 को पावर 4 divided by 24 is equal to यो क्याल्कुलेट गर्दाखेरि आउँछ minus 190.9 आयो EI Y max है therefore Y max is equal to minus 190.9 divided by EI को भ्यालु हालेर हेर आन्सर आउँछ इन्टु 10 to the power 3 पनि गरेर एमएम को लागि मेरो आन्सर आउँछ 7.954 एमएम आउँछ है यो चाहिँ राइट आन्सर हो बल्ल बुझ्यो नि धेरै गाह्रो छैन क्या 2-3 लाइनमा आन्सर के अरे एक पानामा सबै थोक सल्भ हुन्छ यो मेथडले अर्को मेथड भए इमेजिन गरेर कति लामो हुन्थ्यो अर्को मेथडले त नसोची नै हुन्छ ल अब थर्ड स्लोप एट एन्ड ए खोज भनेको छ है एट एन्ड ए मा के हुन्छ भनेको थिएँ मैले EI थीटा ए भने अथवा Y dash A is equal to के मात्र टर्म राख्नु पर्यो एउटा minus 79.16 अब अर्को त्यो 0 आउने वाला टर्म भनेको 0 नै हो बाकी सबै 0 ल भनेपछि थीटा ए is equal to के रहेछ minus 79.16 divided by EI को भ्यालु हाल मेरो आन्सर आउँछ minus 0.00329 रेडियन which is equal to डिग्री को टर्ममा कन्भर्ट गर्दा नि हुन्छ नगर्दा नि हुन्छ यतिकै आन्सर छोड्दा नि हुन्छ है minus 0.188 डिग्री रेडियनलाई डिग्रीमा लान आउँछ हामीलाई डिग्रीमा लान्छ माथिपट्टि डिग्री राख्ने 180 मुनिपट्टि रेडियन राख्ने फिनिश्ड कति टाइम भयो एउटा क्वेशनले धेरै टाइम खायो आज टाइम पनि हुन लाग्यो के एक्जाममा चाहिँ एउटा क्वेशन आउने हो कहिले काहीँ आउँछ कहिले काहीँ आउँदैन यस्तो क्वेशनहरु हैन युज अहिलेसम्म 4-5 चोटि सोधेको छ क्या अब इट्स नट अ जोक हैन त 4-5 चोटि सोधेको भनेपछि इट्स नट अ जोक त्यो अब यसपछि यो मेकलेस मेथड सकाइसकेपछि शियर फोर्स वाला हरिजन्टल शियर स्ट्रेस फोर्सेसहरु हेर्दैछौं त्यहाँबाट सम्म बाँकी छ च्याप्टर दुईटा च्याप्टर यो एउटा च्याप्टर अनि त्यसपछि अर्को कोल वाला च्याप्टर क्लासमा सक्नु जस्तो लाग्छ हजुरलाई लाग्छ टाइम मैले यस्तो बिस्तारै पढाइराछु यस्तो गरमले गरौ झ्याप झ्याप पढौँ हैन सर्ट सर्ट आयो त्यसपछि न्यूमेरिकल बेस भएर एक्जाम बेस भएर अलि गफ प्र्याक्टिस गरौँ कि भने अहिले पनि त यतिको बेस त ठीक छ नि हैन र किनभने अब आज त एउटा न्यूमेरिकलमा क्लास भइसक्यो अब के भएन नि त यो त एकदम इम्पोर्टेन्ट न्यूमेरिकल हो नि त मतलब इम्पोर्टेन्ट कन्सेप्ट हो अब एक्जाममा आउला नआउला आफ्नो ठाउँमा छ हैन
तर बुझ्नु नै ठुलो कुरो हो है जस्तो लाग्छ। प्र्याक्टिस त टाइम सधैँ छ नि हामीसँग, असारै बाँकी छ, अझ असार बाँकी नै छ। त्यो एक महिना चाहिँ यत्तिकै जान्छ, केही नभएर जान्छ भन्ने मात्रै। त्यो अर्को च्याप्टर यसपछिको कोलमवाला च्याप्टर हो, त्यो धेरै टाइम लाग्दैन कि, यही च्याप्टर नै अलिकति लेङ्दी अनि थोरै मार्क्समा सोध्ने, कन्सेप्ट यहाँबाट भरपुर लियो अनि अर्को च्याप्टरको पनि कन्सेप्टहरू मजाले लियो, गाह्रो खाले क्वेसनहरू धेरै प्र्याक्टिस गर्नु पर्दैन क्या। हामीले अर्को सेममा चाहिने चाहिँ च्याप्टर चाहिँ कुन हो के यिनीहरूबाट अलि बेस चाहिँ? अबुई सबै थोक चाहिन्छ भाइ, तिमीले के भनेको स्ट्रेस एन्ड स्ट्रेन सबैमा चाहिन्छ। यो स्ट्रेन्थ अफ मटेरियलको फाउन्डेसन चाहिँ सधैँ स्ट्रङ हुनुपर्छ। यो च्याप्टर जुन यो बीमवाला च्याप्टर पढ्यो नि, यो तिम्रो पछि गएर आरसिसीहरूमा तिमी सिधै के हेर्छौ भन्दाखेरि कम्पोजिट सेक्सनहरू हेर्छौ, जस्तै कि अब यो कम्पोजिट सेक्सन हो नि होइन, काइन्ड अफ के बीममा के हुन्छ, डन्डी पनि हुन्छ नि त। बीममा डन्डी भइसकेपछि के भयो, यो च्याप्टर 3 पनि लाग्नु भयो, च्याप्टर 4 पनि लाग्नु भयो, च्याप्टर यो बीमवाला यो डिफ्लेक्सनवाला अफ द बीमवाला त सधैँ इम्पोर्टेन्ट भइहाल्यो है। अनि अर्को कोलम च्याप्टर यो पनि आरसिसीमा गएर एकदम काम लाग्छ। यो बीमको च्याप्टर चाहिँ टस 1 टस 2 सबैमा काम लाग्छ। त्यसपछि च्याप्टर 1 पनि टस 2 टस 1हरूमा के छ, च्याप्टर 1 त बेसिक हो, सधैँ काम लाग्ने कुरा हो है। च्याप्टर 3 पनि बेसिक हो, सबै च्याप्टर इम्पोर्टेन्ट छ क्या। अब च्याप्टर 2 मा हेर न, मोमेन्ट अफ इनर्सिया त छ होइन, तर हेर न यहीँ पनि इट्स नट अ जोक भनेर थाहा हुन्छ नि त, किनभने यहीँ पनि आइरहेको छ तिम्रो साफ्टहरू पढ्दाखेरि पोलर मोमेन्ट अफ इनर्सिया आइरहेछ, सबैतिर आइराख्ने टर्म्सहरू पढिरहेको क्या अहिले, सबै नै इम्पोर्टेन्ट छ, पछिको लागि सबै इम्पोर्टेन्ट छ। अर्को क्वेसन लेखाएर अनि सकाउने हो त, लेखाउँछ मात्रै क्वेसन। क्वेसन नम्बर 12 है, अर्को क्लासबाट सिधा सुरु गर्नु मिल्छ क्या। क्यालकुलेट द म्याक्सिमम, तिमीले सिम्पली सपोर्टेड अब सक्छौ भन्ने आश छ मलाई, जस्तो आए पनि सक्छौ भन्ने आश छ। अब म क्यान्टिलिभरको 2टा गराउँछु अनि छोडिदिन्छु टपिक चाहिँ म्याक्सिमम स्लोप एन्ड डिफ्लेक्सन भनेछ होइन। EI इज इक्वल टु द्याट्स एन EI, EI कै टर्म्समा निकाल्नु पर्ने हुन्छ। क्वेसन यस्तो छ है, सिधा हो यो चाहिँ, यो सबै नै इम्पोर्टेन्ट छ, पछि गएर आरसिसीमा त झन् बढी चाहिन्छ जस्तो लाग्छ मलाई। यस्तो छ 4 मिटर 2 मिटर 2 मिटर, यो 20 किलोन्युटन पर मिटर, एनए बी सी अनि डी, यो 20 किलोन्युटन लोड। ल यो क्वेसनलाई सल्भ गर्छौँ है अर्को पालि। आज चाहिँ मलाई पनि पढाउन मजा आयो। अब सुन्नु न, के अरे यो हामीले अब युडिएल एक्सन गर्छौँ नि, युडिएल यसलाई चाहिँ डीसम्म गर्ने कि बीसम्म गर्ने? बीसम्म गर्ने, बीसम्म। तिमी लेफ्टबाट राइटतिर हेर्दैछौ भने बीसम्म गर्ने, राइटबाट लेफ्टतिर हेर्दैछौ भने के गर्नु पर्ला भन त? बीसम्म गर्ने भाइ, योसम्म गर्नुपर्छ, एन्डसम्मै पुऱ्याउनुपर्छ क्या, जताबाट जता हेर्दैछौ त्यसको एन्डसम्मै पुऱ्याउनुपर्छ। तर तिमी अब यहाँबाट यता हेर्दै भने हेर्दा त सजिलो हुन्छ कि हुँदैन, सिधै सीदेखिबाट एसम्म गइसकेको छ, केही गर्नै परेन, उतापट्टिको रियाक्सन पनि निकालिराख्नु परेन, किनभने ठ्याक्कै यही पोइन्टको त हामीलाई रेलेभेन्टै हुँदैन, जहाँसुकै जे क्यालकुलेट गर्नु पर्यो यो पोइन्टको केही पनि रेलेभेन्ट हुँदैन रियाक्सन। त्यही भएर बीदेखिबाट एतिर हेरिदिने क्या, राइटदेखिबाट लेफ्टतिर हेरिदिने जहिले पनि। क्यान्टिलिभर आयो भने चाहिँ सजिलो हुन्छ। अब झुक्किने कन्डिसन आयो भने झुक्किने, अब एदेखिबाट यतातिर हेर्नु पऱ्यो भने त एक त यहाँनिर सेक्सन लिनु पऱ्यो होइन, त्यही माथि यो लोडलाई नि यसरी एक्सटेन्ड गर्नु पऱ्यो, अनि एक्सटेन्ड गरेपछि मुनि पनि लाउनु पऱ्यो, त्यति मात्रै होइन, यहाँनिर त मोमेन्ट पनि आउँछ, मोमेन्ट डाउनवर्ड आउँला, अनि भर्टिकल फोर्स हरिजन्टल फोर्स तिनटै आउँछ, यो तिनटै फोर्सेसहरूको कारणले यहाँनिर आउने मोमेन्ट क्यालकुलेट गर्नुपर्छ। यो किन गर्ने, हामी यहाँनिर सेक्सन लिँदैन नि, यहाँ लिएपछि यो लोड पनि पऱ्यो, यो लोड पनि पुरै कन्टिन्युअस छ, सजिलो हुन्छ क्या है त। अर्को क्लासमा हेरौँला यो।
रोल नम्बर 1 एब्सेन्ट हो